त्यो हिसाबले हामीले बिहानी पख दुई तिन घन्टा मात्रै यसलाई सञ्चालन गरेर अनि बजार जानुपर्ने हुन्छ कि सामान लिएर. पोके नुडल्स बनाउँदाखेरि चाहिँ त्यो भयो. सिन्के बनाउँदाखेरि चाहिँ जति पनि प्रोडक्सन गरे पनि भयो. अनि त्यसपछि यो मेसिन हामीले चाहिँ नेपालभरि नै नेपालभरिको जुनसुकै कुनामा पनि गएर फिटिङ सेटअप ट्रेनिङ सबै गरिदिन्छौँ र त्यसको चार्जेसहरू लाग्दैन. बिचमा केही समस्या भयो भने पनि नर्मल्ली फोन गरेर सोध्न पनि सकिन्छ. अब मेसिनमै चाहिँ केही समस्या आयो भने हामी फेरि गएर सिकाइदिने पनि गर्छौँ, बनाइदिने पनि गर्छौँ र एक वर्षसम्म फ्री सर्भिस वारेन्टी पनि हुन्छ. नमस्ते, आज हामी यहाँलाई चाउमिन बनाउने मेसिनको बारेमा जानकारी दिन गइरहेका छौँ. म चाहिँ मुकुन्द दाहाल, चेन्जिङ नेपाल भन्ने हाम्रो कम्पनी छ बालकोटमा. यहाँबाट चाउमिन व्यवसाय कसरी सञ्चालन गर्ने र कस्ता कस्ता मेसिनरी उपकरणहरू यहाँलाई चाहिन्छ र यसको नाफा कति हुन्छ भन्ने कुरामा हामी आज कृषि पत्रिका मार्फत यहाँलाई सम्पूर्ण जानकारी दिन गइरहेका छौँ. हामी हाम्रो अगाडि यहाँ मेसिन देख्न सक्नुहुन्छ, यो चाउमिन बनाउने दुई रोलरको सेमी अटोमेटिक मेसिन. यसमा चाहिँ तपाईँको चाउमिनको जुन मैदा आउँछ मैदालाई मैदा मिक्सरमा मिक्स गरेर हामीले यो मेसिनमा हालिसकेपछि यो चाहिँ सेमी अटोमेटिक भएको हुनाले गर्दा चाइनाको मेड हो. यसमा इन्डियन पनि हुन्छ चाइनिज पनि हुन्छ, दुई थरी नै हुन्छ. यो चाहिँ अलिक सानो क्यापेसिटीमा पर्छ, जस्तै आफ्नो एरियाको सानो एरियाको लागि चाहिँ सानो पोर्टेबल मेसिनको रूपमा यसलाई हामीले दिन सक्छौँ. यसमा चाहिँ जुन मैदा मिक्सरमा हामीले मैदालाई फुर्र पारेर मिक्स गरिसकेपछि यहाँ हामीले मैदा राख्छौँ. मैदा राखेर रा यसले पेलेर निकाल्ने हुन्छ. साथै हजुरको यसपछि फर्स्टमा हामीले यसमा चाहिँ डाई निकाल्छौँ. यो डाई हुन्छ कति एमएमको डाई लगाउने हो, नुडल्स कत्रो निकाल्ने भन्ने हुन्छ. त्यसपछि यहाँ पेलिएर आइसकेपछि त्यो सिटको रोललाई हामीले रोलिङ गर्छौँ र चार पाँचचोटिसम्म यसलाई रिपिट गर्छौँ. पेल्दै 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 रिपिट गर्छौँ. रिपिट गरिसकेपछि लास्टमा हामीले यसलाई यो डाईलाई हामीले यहाँबाट यहाँ राख्छौँ. राखिसकेपछि चाउमिन निस्किन्छ. चाउमिनलाई हामीले पोको पारेर स्टिम गरेर पोको पारेर बजारसम्म पठाउन सक्छौँ. यो चाहिँ सानो मोडलको मेसिन भयो. यो चाहिँ तपाईँको लगभग 2 HP मोटर हुन्छ. घरकै 32 A बिजुलीबाट सञ्चालन गर्न सकिन्छ. जस्तै यसमा आउने मिक्सर भनेको पनि तपाईँको 2 HP 3 HP को आफ्नो क्यापेसिटी अनुसारको यहाँहरूले मिक्सरहरू लिन सक्नुहुन्छ. यो चाहिँ सेमी अटोमेटिकमा भयो. साथै अब यो अटोमेटिकमा पनि हुन्छ यो चाउमिन बनाउने मेसिन. यो चाहिँ हामीलाई 5 pair 10 roller नुडल्स मेकिङ मेसिन भन्छौँ यसलाई. यसको चाहिँ विशेषता के भने, जसरी अघि हामीले त्यो रिपिट गरेर चाहिँ नुडल्स बनाइरहेका थियौँ, यसमा चाहिँ रिपिट गर्नुपर्ने हुँदैन किनभने यो अटोमेटिक मेसिन होइन. यसमा तपाईँको यहाँ हुनुपर्ने हुन्छ र यो स्ट्यान्ड चाहिँ तपाईँको लास्टमा गएर जोडिएको हुन्छ. यहाँ होपरमा हामीले चाहिँ जुन मैदा मिक्सरबाट यहाँ मैदा हालिदिइसकेपछि यसबाट पेल्दै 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 लगेर हाम्रो स्ट्यान्डमा चाहिँ चाउमिन झुन्डिने गर्छ. अब त्यसलाई हामीले के गर्न सकियो, सुकाइयो भने ड्राई गरेर सुकाएर पनि भेज्न सकियो सिन्के चाउमिनको रूपमा. साथै हजुरको पोके चाउमिन बनाउनु पऱ्यो भने चाहिँ डाइरेक्ट स्टिम गरेर 1 KG, 1/2 KG, 2 KG पोकाहरू बनाएर डाइरेक्ट होटल होटलमा सप्लाई गर्न पनि सक्ने भयो. यो चाहिँ तपाईँको एकदम सानो मेसिन हो. अर्को हामी अर्को इन्डियन मेसिन पनि हेर्छौँ यस्तै दुई रोलरमा. यो चाहिँ तपाईँको 1 lakh यो मेसिनलाई पर्छ. साथै यो मिक्सर चाहिँ 50,000 पर्छ. यसको जुन 15 KG नुडल्स मिक्सर आउँछ इन्डियनबाट, त्यसलाई चाहिँ 1,25,000 तपाईँको 50,000 मिक्सरलाई भयो, यसलाई 1 lakh भयो गर्दा 1,50,000 नि व्यवसाय सुरुवात गर्न सकिने भयो है. साथै अर्को हामी अहिले दुई रोलरको नुडल्स हेर्छौँ, त्यसमा अलिकति प्राइस बढी हुन्छ. र साथै यो अटोमेटिकमा जाँदाखेरि तपाईँको नुडल्स मिक्सर अब पुरै भेराइटी हुन्छ. 50,000 सुरु हुन्छ, 50,000, 70,000, 85,000, 1,25,000 जस्तै 15 KG, 25 KG, 20 KG
अनि तपाईको 25 केजी अनि 50 केजी भन्ने हुन्छ त्यो अनुसारको प्राइस हुने भयो आ यो नर्मल्ली अटोमेटिकमा जाँदा चाहिँ 5 डलर भन्नाले 5 पेयर 10 डलरको मेसिन बाट चाहिँ तपाईको सुरुवात हुन्छ त्यसलाई चाहिँ तपाईको 420,000 मेसिनलाई भयो हैन नुडल्स मिक्सरलाई अघि मैले भने जस्तै 50,000 बाट पनि हुने भयो तर यसको क्यापसिटी धेरै हुने हुनाले गर्दा हामीको कम्तीमा 25 केजी अथवा 50 केजीको मिक्सर चाहिँ लिनु राम्रो हुन्छ यो सानो मेसिन लिँदाखेरि चाहिँ तपाईको 15 केजी 25 केजीको मिक्सर लिँदा यसमा चाहिँ त्यो रिपिट गर्नुपर्ने हुनाले गर्दाखेरि एक घण्टामा लगभग राम्रोसँग खट्दाखेरि 50 केजीसम्म प्रोडक्सन गर्न सक्छ नुडल्स मात्रै बनाएर त भएन मिक्सिङ पनि गर्नुपऱ्यो अनि नुडल्स बनाउनु पऱ्यो अनि त्यसलाई स्टिम गर्नुपऱ्यो कोको पार्नु पऱ्यो गर्ने हुनाले गर्दाखेरि त्यही 50 केजी पनि तपाईँले त्यो समय लगभग एक घन्टा तपाईँको एक्स्ट्रा लाग्ने होइन फ्रेस तयार गर्दाखेरि अब तपाईँले डेली बेसमा गर्दाखेरि चाहिँ तिनजना मान्छे खटेर गर्दाखेरि चाहिँ लगभग 100-150 केजी चाहिँ दिनमा मजाले उत्पादन गरेर चाहिँ बजार पठाउन सकिन्छ तर यो के हुन्छ भन्नुहुन्छ भने यो हामीले पोके नुडल्स जुन बनाउँछौँ त्यसको डेट चाहिँ तपाईँको लगभग 72 घन्टासम्म मात्रै हुन्छ है त्यो चाहिँ त्यो हुनाले स्टिच गरेर दिने हुनाले 72 घन्टासम्म मात्रै हुन्छ त्यो हिसाबले हामीले बिहानी पख 2-3 घन्टा मात्रै यसलाई सञ्चालन गरेर अनि बजार जानुपर्ने हुन्छ कि सामान लिएर पोके नुडल्स बनाउँदाखेरि चाहिँ त्यो भयो सिन्के बनाउँदाखेरि चाहिँ जति पनि प्रोडक्सन गरे पनि भयो किनभने हामीले त्यसलाई सुकाउने हो कटिङ गर्ने हो अनि त्यसपछि तपाईँको प्याकेजिङ गर्ने हो अनि बजार पठाउने अनि त्यसपछि यो मेसिन हामीले चाहिँ नेपालभरिको जुनसुकै कुनामा पनि गएर फिटिङ सेटअप ट्रेनिङ सबै गरिदिन्छौँ र त्यसको चार्जेसहरू लाग्दैन हाम्रो टेक्निसियनलाई चाहिँ अब जान आउनको लागि भाडा र खाने बस्ने व्यवस्था चाहिँ गरिदिनुपर्छ साथै यो मेसिनको तपाईँको डेलिभरीको लागि आउट अफ भ्यालीको लागि त हाम्रो फ्री डेलिभरी हुन्छ आउट अफ भ्यालीको लागि चाहिँ हामीले विभिन्न ट्रान्सपोर्ट कम्पनीहरू हुन्छन् त्यो ट्रान्सपोर्ट कम्पनी मार्फत हामीले त्यहाँ उसलाई यो मेसिन त्यहाँ पुऱ्याइदिनु भयो अनि त्यसपछि उहाँको डिस्टेन्स अनुसार चाहिँ उहाँले त्यो ट्रान्सपोर्ट कम्पनीले लिने पैसा चाहिँ उहाँले तिर्नुपर्ने हुन्छ यसको 2 HP मोटर हुन्छ होइन 2 HP मोटर भनेको लगभग 1 HPमा 750 वाट जस्तो समथिङ त्यस्तै हुन्छ एक्ज्याक्टली हिसाब गर्नैपर्छ होइन त्यो गर्दाखेरि तपाईँ लगभग 1.5 युनिट म्याक्सिमम् 2 युनिट 2 युनिट पनि जाँदैन 1.5 युनिट जति खपत हुने भयो एक घन्टामा चाहिँ भयो अर्को अब नुडल्स मिक्सरको पनि त्यसको पनि बिजुली खपत हुन्छ होइन त्यसको लागि चाहिँ अब मिक्सर पनि लगभग 20 मिनट जति मिक्स गर्ने हो 2 HPको लागि 20 मिनटको लागि हामीले चाहिँ त्यो त्यसको हिसाब गर्न सकिन्छ त्यस्तो धेरै आउँदैन महिलाले मजाले सञ्चालन गर्न सक्छ होइन किनकि यो मेसिन उचाल्नुपर्ने होइन होइन यसलाई टेक्निकल अलिकति कुराहरू सिक्नुपर्ने कुरा हो हाम्रो जुन सेटअपको टिम छ उहाँहरूले चाहिँ उहाँहरूलाई एदेखि जेडसम्म कसरी चलाउने यसलाई बेला बेलामा केमा समस्या आउन सक्छ कसरी समाधान गर्ने भन्ने कुराहरू सम्पूर्ण कुराहरू उहाँहरूले त्यो बताएर मात्रै आउनुहुन्छ होइन अब बिचमा केही समस्या भयो भने पनि नर्मल्ली फोन गरेर सोध्न पनि सकिन्छ अब मेसिनमै चाहिँ केही समस्या आयो भने हामी फेरि गएर सिकाइदिने पनि गर्छौँ बनाइदिने पनि गर्छौँ र 1 वर्षसम्म फ्री सर्भिस वारेन्टी पनि हुन्छ मात्र यसको बजारको लागि चाहिँ हामीले आफ्नै एउटा स्ट्राटेजी ऊ लिनुपर्ने हुन्छ होइन अब बजारको लागि चाहिँ आफ्नो पाइक पर्ने ठाउँमा यसलाई चाउमिन बनाएर मार्केटिङ नर्मल्ली आफैले गर्नुपर्ने हुन्छ र यसको टेक्निकल कुराहरूमा चाहिँ उहाँले केही चिन्ता लिनु पर्दैन हामीले सबै समाधानहरू दिन्छौँ साथै तपाईँको यसमा अझै धेरै क्यापेसिटीका मेसिनहरू पनि हुन्छन् यो त सानो भयो यो मैले अटोमेटिकमा 5 रोलरको अटोमेटिक नुडल्स मेसिन देखेँ होइन तपाईँको लगभग 10 रोलर 15 रोलरसम्मको पनि अगाडि लामो मेसिनहरू पनि हुन्छ है त्यसमा आफ्नो कति उत्पादन कति बजार छ कस्तो बजार छ त्यही अनुसारको उहाँहरूले मेसिन लगेर चलाउन सक्नुहुने भयो र चेन्जिङ नेपालमा यो सबै सुविधाहरू यहाँले पाउनुहुने भयो